Hi, as I say, we are going to do a brake replacement on my Camry 2007. It's a Toyota Camry Grande 2007. अनि recently हाम्रो सर्भिस गरिसकेपछि चाहिँ I was told that the brake pad needs to be changed. अब जहिले पनि रोडर चेन्ज गर्छ. अब instead of spending a lot of money त्यसलाई दिनु भन्दा I thought of content and I thought of doing it myself. अनि let's see, अब यसको लागि चाहिँ आज मैले सबै सामानहरु चाहिँ किनेर जम्मा गरिसकेको छु and I'm gonna start that process. अब let's begin है त. But talking about the equipments, मैले युज गर्न आँटेको छु आज यो ब्रेक प्याड रेप्को को अनि क्यालिपर स्प्रेड गर्नको लागि चाहिँ यो टुल युज गर्दै छु ToolPRO बाट. ब्रेक्सहरु क्लीन गर्नको लागि चाहिँ क्लिनअप ब्रेक एन्ड पार्ट्स क्लिनर. यसको ग्रिजिङ को लागि चाहिँ सानो खाले दुईटा बेन्डिक्स को चाहिँ सासे लिएको छु. अनि अब ज्याक भइहाल्यो. अब नर्मली मैले ज्याक स्ट्यान्ड किन्ने अथवा चाहिँ ज्याक स्ट्यान्ड अथवा ज्याक रेजहरु किन्ने चाहिँ विचार गरेको थिए. तर आई चोज नट टु. लेट्स सी हातले टुल्सबाट ह्यान्डहेल्ड कतिको काम गर्न सकिन्छ है त. ओके, हरेक गाडीमा चाहिँ लिफ्ट गर्नको लागि चाहिँ एउटा स्पट राखिदिएको हुन्छ. हाम्रो गाडीमा चाहिँ I'm going to show you कहाँ छ भनेर. यहाँनिर यो स्पटमा ज्याक हाल्न मिल्छ. अब यहाँनिर ठ्याक्क हाम्रो चाहिँ यो ज्याकको ग्रुभ हुन्छ. त्यो ग्रुभ पारेपछि चाहिँ you can lift it. Okay, now wheel को चाहिँ क्लियरेन्स अब लुज भइसकेको छ as you can see. अनि अब I think I can remove the tire अब. Just for added safety चाहिँ यो चक्कालाई यहाँ राख्छु म so that it is extra safe. यसको चाहिँ यो पछाडीपट्टि 12 mm को बोल्ट छ जुन त्यो 12 mm को बोल्ट निकालिसकेपछि यो क्यालिपर should come off अनि should give me an access to clean it and hopefully if सोचेको सबै कुरा यदि करेक्टली भयो भने चाहिँ we'll have the brake pads out अनि त्यसपछि we can start doing stuff. Okay, so I just need a leverage. Okay, so it just comes off like this, हैन? And I just need something to hold यसलाई चाहिँ माथि अड्काएर राख्नको लागि. Okay, because मैले के सोच्न सकिन, I'm going to just use the rope. अब यसलाई अब केबल टाई, जिप टाई जे युज गरे पनि हुन्छ हुन चाहिँ. तर just to keep it out of the way. So यसको यो स्क्रु हुन्छ, यसलाई चाहिँ यो अब ल्युब गर्नुपर्ने हुन्छ. अनि त्यसपछि अब यो ब्रेक प्याड्सहरु चाहिँ यो मजाले इजिली नै आउँछ. दुई साइडकै हैन. सकेसम्म डिस्कलाई चाहिँ नबिगारिकन गर्नुपर्ने हुन्छ. मेरो डिस्क प्याड चाहिँ इट्स प्रपरली वर्न. इट लुक्स ब्याड एक्चुअली है.
यतापट्टि साइडमा पनि लेफ्ट साइडको पनि इट डजन्ट लुक नाइस एक्चुअली सो अहिले क्रस कम्प्यारिजन गरेर चाहिँ म देखाउँछु तर अहिलेलाई चाहिँ I'll have to just clean this अनि त्यस पछाडि यो पिस्टनलाई चाहिँ पछाडि प्रेस गर्नुपर्छ माथिपट्टि ब्रेक फ्लुइडको जुन रेजर्भोयर हुन्छ त्यो रेजर्भोयरमा चाहिँ यसको हाइड्रोलिक्स चाहिँ पछाडि गएर बस्छ यसको लागि हो मैले अघि भर्खर देखाएको थिएँ एउटा टुल यसलाई स्प्लिट गर्न चाहिँ युज गरेको हुन्छ सो यो टुलले चाहिँ यो क्यालिपरलाई चाहिँ प्रेस गरेर यसको पिस्टनलाई चाहिँ हामी पछाडि ठेल्छौँ अनि त्यही पिस्टनले चाहिँ सेभ गरेको जुन चाहिँ तपाईको फ्लुइड छ त्यही फ्लुइड चाहिँ माथि रिजर्भरमा जान्छ अब कतिले चाहिँ ब्लिड गर्ने पनि भन्छ बट आई डोन्ट थिङ्क ब्लिडिङ इज नेसेसरी यसको फ्लुइड फाल्नु नेसेसरी छ जस्तो मलाई लाग्दैन यो चाहिँ मैले सुपरचिप अटोमा किनेको सुपरचिप अटोमा चाहिँ यो मैले $20-30 स्पेन्ड गरेको थिएँ आई थिङ्क इट्स गोइङ टु बी pretty much handy for me so I'm hoping to utilize this अर्को गाडीमा पनि let's see on second thought मलाई अलि मेस हुन्छ जस्तो लाग्यो so here I am using a cardboard अब ड्राइभरलाई पनि किन फोहोर बनाइहाल्नु हैन गराजलाई पनि किन फोहोर बनाइहाल्नु so I'm using this brake and parts cleaner So this is the new part that I'm going to replace. Okay, after checking with ChatGPT अनि online resources हरु हेरिसकेपछि चाहिँ यो कुरा कन्फर्म भयो कि this part is not gonna fit my car. अब भोलि we'll have to अहिले बन्द भइसक्यो so we have to replace this. I did it पुरानै ब्रेक रोटर्स हाल्दै ब्रेक प्याड्स हाल्दै अनि त्यसपछि I'm trying to put it back in so that मेरो अर्को गाडी पनि छिराउन मिलोस् गराजमा but yeah अब यो DIY गर्न थालेपछि यस्तै हुन्छ अलिअलि चाहिँ you will have to walk around things like this but हाल्न चाहिँ हालियो अनि ब्रेक पम्प पनि गरे रिमेम्बर ब्रेक हालिसकेपछि पम्प गर्नुपर्छ पम्प पनि गरे the caliper is sitting snug I think we are good to go अलिकति म ड्राइभरमा अगाडि पछाडी गरेर चाहिँ बिस्तारै गाडी हाल्छु see ya Okay, take 2 गएर मैले चेन्ज गरेर लिएर आएँ रेपकोबाट एकदमै इजी तरिकाले गरिदियो उनीहरूले एज अ कन्ट्री अब नेपालमा चाहिँ हामीले अब बानी चाहिँ कस्तो अप्ठ्यारो हुन्छ नि उनीहरूले चाहिँ चेन्ज गर्दाखेरि चाहिँ के चिज गर्ने टाइप्स तर यहाँनिर चाहिँ नो इस्युज एट अल सो टेक 2 आइम गोना डु इट अगेन अनि त्यसपछि अब यो चाहिँ म टाइम ल्याप्समा देखाउँछु हाउ एम आई डुइङ इट भनेर which is basically the same thing that I did yesterday. अब this is the second day. The sad part is Repco हरु चाहिँ एकदम छिटो बन्द हुन्छ सुपर स्टोरहरु चाहिँ के भन्छ 5-6 बजेतिर बन्द भइसक्यो हुन्छ सो हिजो गर्न पाएन आज गर्दै छु अनि I'll show you how I do it है त हिजोकोबाट आज यो हाइक्यूको ब्रेक प्याड रहेछ युज गरेको पहिला अब आइम गर्न चेन्ज दिस रेपकोले भनेको एउटा प्रोडक्ट चाहिँ मैले लिएर आएँ तर इट्स नट द एक्चुअल सेम प्रोडक्ट द्याट सपोज टु बी है तर के गर्ने अब यस्तै हो मोमेन्ट अफ ट्रुथ आजको काम पनि काम लाग्यो कि काम लागेन थाहा हुन्छ अगेन नट एन इस्यु है
उनीहरूले एकदम इजिली चेन्ज गरिदियो. I'm very happy. Okay, looks like a good fit. I don't want to open the packet again किनभने प्याकेट खोलेर सरप्राइज हुनु भन्दा. Okay, that's how a part should fit है टक्कै. ओके, अब यसमा चाहिँ के छ भनेदेखि चाहिँ अब यसमा चाहिँ बिचा दुईटा पछाडिपट्टि एउटा मेटलको पिस रहन्छ, पछाडिपट्टि चाहिँ के भन्छ यो पिस्टन रहने भएको भएर चाहिँ वाट आइम थिङ्किङ अफ इज लाइक ग्रिजिङ दिस पार्ट्स. अनि ग्रिज गर्नको लागि चाहिँ मैले हिजै भनिसकेको थिएँ बेन्डिक्सको सेरामिक ब्रेक पार्ट्स लुब्रिकेन्ट प्रयोग गर्दैछु. दिस इज लाइक अ सासे, सो टियर गरेर चाहे जति युज गर्ने हो. यसलाई चाहिँ यसको पछाडिपट्टि पार्ने हो. अनि अब यसको चाहिँ पछाडिपट्टि दुईटा पिस भएकोपट्टि पारिदियो भनेदेखि चाहिँ इट विल बी स्मुदर. अन्त हालेर खासै काम छैन. यो यहाँ पार्छु. अनि यो ब्रेकको रोटरमा पर्नु भएन. अनि यो ब्रेकको चाहिँ अगाडिपट्टिको जुन चाहिँ त्यो हामी भन्छौँ अब मसला भन्छौँ अथवा चाहिँ यसको जुन ब्रेक गर्ने पार्ट छ त्यसमा पार्नु भएन. यसरी लगाउँछु. पछाडिपट्टि चाहिँ बिकज यो चाहिँ अब बडी यो पिस्टनको एरियामा चाहिँ युज हुने भएको भएर चाहिँ यसलाई चाहिँ म यता पछाडिपट्टि पार्छु अन द सेन्टर पार्ट. Okay, try to clean the mess, not making a mess. This is my first time doing it, so I don't want to make any mistakes, right? यसरी फिट हुन्छ. I think I made a mistake. मैले 3.3 मा रेकर्ड गरेछु, बट एनीवे यसलाई यो पार्टमा हालिसकेँ मैले हैन. इट्स अलरेडी इन देयर. अब आइम गोना पुश द पिस्टन्स एट द ब्याक है. यसको पछाडिपट्टि चाहिँ यो पिस्टन पर्ने भएको भएर चाहिँ पिस्टनको पार्टमा मात्रै यो ग्रिस दलेको छु. मेक स्योर रोटरमा र यसको ब्रेक पार्टमा चाहिँ त्यो लिक्विड पर्नु भएन. Okay, because यो चाहिँ अब लगभग सेमै हो. I think I'm going to again put in a slow motion. I mean like fast.
सो डन बिचमा मेरो ब्याट्री लो भएर कुडन्ट सुट तर फाइनली डन आफ्टर यु आर डन it is advised to pump the brakes 20 times so to make the hydraulics oil and everything come back to the chamber right. By the way मैले यो पनि चेन्ज गरेको थिएँ तर I never got to make a video alternator change गरेको थिएँ. So the oil, this is the brake fluid. I think it's coming out at the moment because हामीले पुरै पुश गरेको थियौँ तर we'll have to pump it 20 times so that the fluid sort of circulates to all the calipers. Might help to turn on the engine हैन. Oh, by the way, मैले नेपालमा किनेको स्मेल कार स्मेल बास्ना भन्ने ब्रान्डको I like it. AC. It's always better to check your brakes in a driveway in a small road than to go to a road and then figure out that you fucked up, right? So I'm doing it at the moment. Get it down. I'm still going to wipe off that assist. Instead of brake, use out virus. The battery is green, healthy. It's my workhorse at the moment. I am not bothered about doing a lot of repairs and maintenance on this car, right? I'm just making sure it's working so that मेरो workhorse चलिराखोस् राम्रोसँग. मेरो भाइ जस्तै हो यो पनि. I've done a lot of things to this car. I've done a lot of things in this car, and I'm happy and proud that I got a Toyota to all of that stuff. 2007, 140,000 kilometers जस्तो घुम्न आइसक्यो. Still very good. एकचोटि म यो गाडीलाई चाहिँ